हाम्रो समयले भ्याएसम्म यस किसिमले एक आध घण्टा परमेश्वरको वचन सँगसँगै मनन गर्नु र छलफल संगति प्रार्थनाले अवश्य पनि क्रिस्चियन जीवनमा धेरै सुधार ल्याउने मौका हामीलाई दिन्छ। जब हामी एकलकान्टे विश्वासी हुन्छौँ अथवा हामी एउटा पाटोमा मात्र बढी ध्यान दिएका छौँ भने अरू दृष्टिकोणहरू पनि त्यहाँ छन् भन्ने कुरा हामी बिर्सिन्छौँ। कहिलेकाहीँ आफैले आफैलाई मात्र हेर्दाखेरि म त ठिक छु जस्तो लाग्छ, तर त्यसलाई 3-4वटा ऐनाको बीचमा राख्नुभयो भने विभिन्न अरू दृष्टिकोणहरू पनि त्यहाँ देखिन्छन्। त्यस किसिमले बाइबलको यो यात्रामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र पछि गएर यो फेसबुक पेजमा पनि र युट्युबमा पनि हुने भएको कारण कुनै पनि बेलामा तपाईले यसको फाइदा लिन सक्नुहुन्छ। हुन त नयाँ नियमका अधिकांश किताबहरू मैले यस किसिमले विश्वासहरू सँगसँगै आराधना डिभोसन अथवा बाइबल अध्ययनबाट राखिसकेको छु, तापनि आज यो प्रकाशको किताबलाई क्रमिक रूपले हामी राख्ने प्रयासमा छौँ। प्रकाशको किताब आफैमा अति नै आशिषमय किताब हो, रहस्यमय किताब हो अनि यो रहस्यमय भएको कारण हामीलाई लाग्छ यो त निकै गाह्रो अप्ठ्यारो छ, तर वास्तवमा यसलाई इमानदारता साथ यसले जे भनेको छ त्यतिमै हामीले चित्त बुझाउन सकेको खण्डमा यो साह्रै नै आशिषित किताब पनि हो। प्रकाशको किताब अप्ठ्यारो लाग्छ ती व्यक्तिलाई जो ठुल्ठुला उटपट्याङ खालका अर्थ त्यहाँबाट खोज्न चाहन्छन्, तर हामीले यो अध्ययन गर्दाखेरि यो बिर्सन नहुने कुरा के भने यो किताब सतावटमा दुःख कष्टमा परिरहेका विश्वासीहरू, निराश भइरहेका विश्वासीहरूलाई उत्साह दिन लेखिएको हो र यो संसार कहाँ जाँदैछ, यसको अन्त्य कस्तो हुनेछ भनेर आज हामी जसरी प्रश्न गर्छौं त्यो बेलामा पनि मानिसहरू त्यस्तै किसिमको प्रश्न गर्दथे। कहिलेकाहीँ लाग्छ 2000 वर्ष अगाडि 3000 वर्ष अगाडिका मानिसहरूको दिमाग त त्यति विकसित भएको थिएन होला। होइन, आदिकालदेखि नै अदनको बगैँचाबाट जब बाहिर मानिस निस्क्यो, यो पृथ्वी जो उसको लागि आशिषमय स्थान हुनुपर्ने थियो काँडा र सिउँडी र उजाड स्थानमा परिणत भयो, त्यति बेलादेखि नै मानिसले प्रश्न गर्दै आएको छ कि प्रभु कबसम्म, हाउ लङ, र यो कता जाँदैछ। बिस्तारै बिस्तारै मानिस जति परमेश्वरबाट टाढा हुँदै गयो त्यति धेरै उसले प्रश्न गर्न थाल्यो कि संसार कहाँ गइरहेछ, यसको अन्त्य के हो, जीवन कहाँ गइरहेछ। अनि ती प्रश्नहरूको जवाब खोज्दा खोज्दै धेरै धर्म कर्महरू पनि मानिसले उत्पादन गर्यो, अरू विभिन्न शिक्षा सिद्धान्तहरू पनि मानिसले उत्पादन गर्यो र यीशु ख्रीष्ट आउन अगाडि नै 300-400 वर्ष अगाडि पश्चिमा संस्कृतिमा युरोपमा ग्रीक दर्शन शास्त्रले ती प्रश्नको जवाब दिन खोजेको थियो। भारतवर्षमा महावीर अथवा गौतम बुद्ध जस्ता व्यक्तिहरूले पनि ती प्रश्नको उत्तर दिने प्रयास गरेको थियो। चीनमा पनि कन्फ्युसियस जस्ता, लाओत्सु जस्ता व्यक्तिहरूले त्यसको जवाब दिने प्रयास गरेको थियो। तरै पनि अझै संसार रलमलिरहेको छ, अन्यलमा छ। यो नै हो भनेर पिन पोइन्ट कसैले गर्न सकेको छैन। हजारौं वर्षको मन्थनपछि, चिन्तनपछि पनि मानिस अझै हराइरहेको छ र पहिलो शताब्दीका ख्रिस्टियनहरूलाई पनि प्रभु अब के हो त, यो कहाँ जाँदैछ, यो रोम सरकारले त हामीलाई त सखाबै पार्न आँट्यो भन्ने प्रश्नको जवाब र सान्त्वनाको लागि यो प्रकाश, मैले हिजो भन्दै थिएँ, हाम्रो इतिहासको भ्यू चाहिँ एपोकालिप्टिक, न त पेसिमिस्टिक न अप्टिमिस्टिक। कतिले संसार अन्त्यमा सुन्दर हुनेछ भन्छन्, कतिले संसार अन्त्यमा नाजुक भएर नष्ट हुनेछ भन्छन्, तर हामी त भन्छौँ संसारको भविष्य बडो उज्जवल छ, किनभने हामीलाई चाहिँ त्यो देखाइएको छ। एपोकालिप्सिस, प्रकाशको किताब भन्छौँ। कस्तो प्रकाश भन्नुहुन्छ भने पहिला लुकेको थियो, घुम्टो लगाइएको थियो, अब त्यो घुम्टो उगाडिएको छ। दुई किसिमले हाम्रो लागि यो घुम्टो उगाडिएको किताब हो। एउटा मानव इतिहासको अन्त्य छ भने मानव इतिहासको मात्रै अन्त्य नभएर यो
अलौकिक स्वर्गीय अस्तित्वको बारेमा पनि यसले हाम्रो लागि घुम्टो उगाडेको छ र मानव इतिहास सुन्दर दिशातिर जाँदैछ। तर त्यो दिशामा पुग्नुभन्दा पहिला यो बडो अन्धकारमय युगबाट भएर जानेछ भन्ने कुरा प्रकाशको किताबले हामीलाई देखाउँदैछ। त्यसकारण बाइबल अध्ययन गर्दा, विशेष गरी प्रकाशको किताब अध्ययन गर्दा सिम्पल भ्यू, साधारण भ्यू, विचार, दृष्टिकोण, तपाईँ मैले साधारण विश्वासले पढ्दाखेरि जे बुझ्छौँ त्यो अत्यन्त महत्त्वपूर्ण छ। तर कोही कोही यस्ता यी मिस्टिकल आत्मा भएकाहरू, यो एल्गोरिकल प्रचार गर्नेहरू, अगमवक्ताहरूले यहाँ त्यहाँ हरेक शब्दमा अर्थ भेट्टाउनेहरू, हरेक ढुङ्गाको पछाडिपट्टि अर्थ भेट्टाउनेहरूले कहिलेकाहीँ यसलाई अपव्याख्या गर्दा गर्दै प्रकाशको किताब भन्ने बित्तिकै हामीलाई डर लाग्छ। वास्तवमा भन्नुहुन्छ भने जीवनलाई सुन्दर बनाउनको लागि ठुला ठुला कुरा चाहिँदैन, निकै रहस्यका कुराहरू हामीले जान्नु पर्दैन। जीवनलाई सुन्दर बनाउन जीवनका साधारण कुरालाई हामीले ध्यान दियौँ भनेदेखि त्यो जीवन अति सुन्दर हुन्छ। बाइबल अध्ययन गर्दा परमेश्वरलाई चिन्नको लागि पनि ठुला ठुला रहस्यका गहिरा अन्जान कुराको पछि लाग्नुको सट्टामा साधारण कुरालाई हामीले स्वीकार गरेर त्यसमा सन्तुष्टि जनायौँ र त्यसै अनुसार जीवन बितायौँ भने त्यो जीवन सुन्दर हुन्छ। आजको खण्ड हामी 7 अध्यायमा आछौँ। हामी 7वटा मोहरहरू, 7वटा तुरैहरू र 7वटा कचौराहरू, यो 21वटा विपत्तिहरू संसारमा त्यो अन्त्यको समयमा बडो तीव्र रूपले आउनेछन्। तर त्यो साथसाथको बिचमा एक किसिमको के भन्छ, छुट्टै प्रकारको इन्टरभल भन्छौँ हामी, एउटा ब्रेकको समय छ। अब 7वटा तुरै के अरे यो मोहरको बारेमा कोर्दाखेरि अब 6वटा र 7वटाको बिचमा 6वटा आए, अब 7औं फुक्नुभन्दा पहिला बिचमा के भइरहेछ भन्ने कुरा पनि परमेश्वरले यूहन्नालाई देखाउनुहुन्छ भने पछि गएर यो 7वटा तुरै फुक्दाखेरि पनि 6वटा र त्यसपछि त्यो 7वटाको बिचमा अर्को एउटा समय छ। त्यहाँ पनि हामी त्यस्तै किसिमले ती 10, 11, 12 अध्यायतिर 10, 11, 12 त्यसपछि त्यो कचौरा चाहिँ अन्तिममा 7वटा तुरन्तै पोखिन्छ। त्यसकारण त्यो 6 र 7 को बिचमा राख्नुभन्दा त्यो के भइरहेछ भन्ने कुराहरू 7वटा कचौराको सुरुमै, पहिलो कचौराबाट सुरुमै त्यो देखाइरहेछ। त्यो 13-14 अध्यायमा के भइरहेछ, संसारमा आउने यी विपत्तिहरूको बिचमा स्वर्गमा के भइरहेछ, पृथ्वीमा के भइरहेछ र परमेश्वरका मानिसहरूलाई के भइरहेछ भन्ने कुरा पनि त्यो बिचबिचमा घुसाइएको यो समयको र घटनाक्रमको चक्रले हामीलाई बताइरहेछ। त्यसैमध्ये आज पहिलो चक्र, पहिलो घटनाक्रम चाहिँ 6वटा तुरै त हामीले हिजो हेऱ्यौँ, 7औं चाहिँ अब 8 अध्यायमा आउनेछ भने 7 अध्यायमा परमेश्वरका मानिसहरूको चित्रण र तिनीहरूलाई के भइरहेछ भन्ने कुरा देखाउनको लागि हामीलाई यहाँ राखिएको छ र त्यसको शीर्षक मैले राखेको छु, सङ्कष्टमा परमेश्वरको सुरक्षा र सान्त्वना। हुन त यो महासङ्कष्टकालबाट आएका परमेश्वरका मानिसहरूलाई परमेश्वरले दिएको सान्त्वना पनि छ, सुरक्षा पनि छ र हामी व्यक्तिगत जीवनमा पनि त्यसलाई लागू गर्न सक्छौँ। सङ्कष्टमा परमेश्वरले हामीलाई सुरक्षा पनि दिन सक्नुहुन्छ र केही गरी हामीलाई त्यो सङ्कष्टबाट भएरै जान्यो भनेदेखि त्यसमा परमेश्वरको सान्त्वना पनि यथावत छ। कहिलेकाहीँ दुःख कष्ट जीवनमा आउँदाखेरि कसैले थाहा नपाउँदा पनि हामी जुन प्रकारको कष्टबाट गइरहेका हुन्छौँ त्यो अझ पीडादायी हुन्छ। तपाईँ एक्लै दुःख भोग्दै हुनुहुन्छ, तपाईँको दुःखको बारेमा कसैलाई थाहा छैन, कुनै व्यक्तिसँग तपाईँले आफ्नो मनको व्यथा पोख्न सक्नु भएको छैन भने त्यो दुःख अझ बढी पीडादायी हुन्छ। एक्लै दुःख, त्यसै कारण भनाइ नै छ, दुःख साटेपछि घट्छ, सुख साटेपछि बढ्छ। र अहिले पनि हामी ती सङ्कष्टको घडीबाट भएर गएका हुन सक्छौँ र प्रकाश 7 अध्यायमा चाहिँ यूहन्नालाई प्रभुले त्यो अवस्था देखाउँदै हुनुहुन्छ जो निकै नै नाजुक हुनेछ। र यो दुःख चाहिँ तपाईँ र मैले अब रोग ब्याजबाट पाएको दुःख, गरिबीबाट आएको दुःख भन्दा पनि ख्रीष्ट येशूमा विश्वास गरेर मारिएको दुःख,
सताइएको दुःख, तपाईँ र मलाई खोजी खोजी घरबाट, चर्चबाट, प्रार्थना मिटिङबाट लखेटिएको दुःख, यसलाई हामी सतावट भन्छौँ। त क्रिस्चियनहरू दुःख खोज्दै जानु पाउँदैन। कहिलेकाहीँ हामी चाहिँ साह्रै बहादुर बन्न चाहन्छौँ अनि कल्वरी क्रुसमा यसुले दुःख भोग्नुभयो, हामीले पनि दुःख भोग्नु पर्छ भनेर हामी दुःखमा अति नै बढी आत्मिक भइटो पोल्न चाहन्छौँ। येशू प्रभुले हामीलाई संसारमा दुःख भोग्नको लागि राख्नुभएको होइन, उहाँको गवाही बन्नको लागि राख्नुभयो। उहाँको गवाही बन्दाखेरि आउने दुःखलाई चाहिँ हामीले सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टको लागि तपाईँ गवाही बन्दै हुनुहुन्छ, जसको फलस्वरूप तपाईँको जीवनमा दुःख आछ भने त्यो चाहिँ रहरलाग्दो दुःख हो। तर मेहनत गरेको छैन, परिश्रम गरेको छैन, हातमा 2 पैसा छैन, गरिबी आयो, के खाउँ र के लाउँ भन्ने दुःख छ, समयमा शरीरको वास्ता गरेन, नखाने कुरो खाइदियो, पिउने नपिउने कुरो पायो, मानिसहरूसँग सम्बन्धमा जहिले पनि दुश्मनी र कलह मात्रै गर्यो, जसले गर्दाखेरि गरिबी आयो, रोगब्याज आयो, शत्रु लागे, अनि दुःखमा त हो म त प्रभुको लागि दुःख भोग्दैछु भन्नु भनेको त्यो आफैले आफूलाई धोका दिनु हो। त यहाँनिरको आएको दुःख, सङ्कष्ट, महासङ्कष्ट जे भने पनि यो ख्रीष्ट येशूको लागि गवाही बनेको कारण, सुसमाचारको लागि जीवनको सन्देश मर्दै लागेका मानिसलाई प्रचार गर्दाखेरि आएको दुःख, यसमा चाहिँ परमेश्वरको सुरक्षा र सान्त्वना। आउनुहोस् हामी पढेर जाउँ यो समय सिद्धिनुभन्दा अगाडि। 1,44,000 को कुरो आएछ यहाँ। यो 1,44,000 को कुरो गर्दाखेरि धेरै झुटा शिक्षकहरूले आफैलाई यहाँ राख्छन् र बाइबलले यहाँ के भन्दैछ हामी पढौँ। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। हामी प्रकाशको किताबमा 4 को धेरै अर्थ छ, अथवा यसले भन्ने बित्तिकै विश्वव्यापी अथवा सारा पृथ्वीभरि, संसारभरि। र यहाँनिर 4 वटा स्वर्गदूत पूर्ण रूपले पृथ्वीभरि, अनि चारै बतासलाई, अब यो जकरियाको किताबमा पनि यिनीहरूको उल्लेख गरिएको छ। हिब्रू भाषामा परमेश्वरको आत्मालाई र बतासलाई पनि रुआख भनिन्छ। र यो बडो गजबको कार्य घटना यहाँ गर्दैछ। यी 4 वटा स्वर्गदूतले पृथ्वीलाई के भनेको छ भने, पृथ्वीका 4 कुना उभिरहेको मैले बतास रोक्नको लागि, किनभने 2 पदमा तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। परमेश्वरका मानिसहरूलाई सुरक्षाको मोहर नलगाउन्जेलसम्म यी 4 वटा बतासलाई रोकिएको छ। चाहे त्यो प्राणी र वनस्पतिलाई समेत पनि नछुनको लागि आज्ञा गरिन्छ। अब यो 4 वटा बतास के थियो त भन्ने बित्तिकै हामीले अब सरासर पढ्दै जाँदाखेरि 6 अध्यायमा फर्किने बित्तिकै त्यसको अर्थ सजिलै बुझ्न सक्छौँ। 4 वटा घोडामा चढेर यस पृथ्वीमा विनाश ल्याउनको लागि निस्केका 4 वटा तत्त्वहरू अगाडि नै उल्लेख गरिएका छन्। तर यिनीहरूले ती मानिसलाई नाश नगरून् भन्ने उद्देश्यले छाप लगाइएको छ। परमेश्वरका सेवक भनेको छ, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र र रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइएकाहरूको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। त सोझै हामीले पढ्दाखेरि के देख्छौँ भने यो 1,44,000, अब फेरि हामीले यो याद गर्नुपर्ने छ, प्रकाशको किताबमा सङ्ख्या, त्यसको अर्थ, त्यसको अवधि आफ्नै किसिमको हुन सक्छ। र
कि त 1,44,000 मात्र लिटरली पनि हुन सक्छन् कि यो एउटा निश्चित सङ्ख्यालाई देखाउने सङ्ख्या पनि हुन सक्छ। अब 12 कुलका 12,000लाई गर्दाखेरि निश्चित रूपले सिद्ध रूपले हरेक इजरायलको कुलबाट परमेश्वरले सुरक्षा दिने विश्वास यहुदी विश्वासीहरूलाई हामी यहाँ देख्दछौँ। 1,44,000 प्रत्येक कुलबाट 12,000। अनि अब 12 कुल कहाँ छन् त भन्ने प्रश्न पनि आउन सक्छ। परमेश्वरको नजरमा सबै कुराहरू छर्लङ्गै छन्, परमेश्वरलाई थाहा छ। र तपाईँ हामी कतिजना यो नर्थ इस्ट इन्डियामा बस्नेहरूलाई थाहा छ, मणिपुरबाट कुकी जाति मध्येबाट पनि हामी इजरायलको हराएको 10 कुल मध्येका एक कुल हौँ भनेर आज हजारौँ मानिसहरू मणिपुरबाट इजरायल बसाइसराई गरिरहेका छन्। अझै पनि कता कता इजरायली त्यो संस्थाले अध्ययन गरेर डिएनए टेस्ट गरेर यिनीहरू त पक्कै पनि इजरायलसँगै मेल खान्छन् भनेर आजभन्दा धेरै वर्ष अगाडिदेखि नै इजरायल देशले हजारौँ यी मणिपुरका कुकी जातिबाट इजरायलमा लगेको छ, हराएका कुलहरूमध्ये। कारण मानिसको नजरमा इजरायलका 12 कुल हराएका हुन सक्छन्, तर परमेश्वरको नजरमा हराएका छैनन्। त यहाँनिर के चाहिँ हामी देख्दैछौँ, पहिलो 1,44,000लाई परमेश्वरले त्यो महासङ्कष्ट कालमा जब यी 4वटा खतरनाक विनाशकारी तत्त्वहरू पृथ्वीमा काम गरिरहेका हुनेछन्, ख्रिस्ट विरोधी चरम रूप लिइरहेको हुनेछ, त्यति बेलामा यहुदी विश्वासीहरूलाई प्रभुले बचाउनु हुनेछ। अब यहुदीहरूलाई किन प्रभुले त्यस किसिमले बचाउनु भयो, छाप लगाउनु भयो? हुन त छाप लगाउने कुरो त्यति बेला मात्र होइन, हामीलाई पनि दोस्रो कोरिन्थीमा र एफएसीमा पनि पावलले र मेरो विचार दोस्रो तिमोथी समेतमा पनि हामीलाई पवित्र आत्माको छाप लगाइएको कुरो पहिले नै गरिएको छ। मुक्ति पाउने जतिलाई प्रभुले अब अन्तिममा हाम्रो शरीरको पनि मुक्ति हुनेछ भन्ने कुरा देखाउनको लागि अग्रिम बैनाको रूपमा पवित्र आत्माले हामी सबै छाप लगाइएका छौँ। शैतानले हामीलाई छुन सक्दैन। जसरी अहिले हामीलाई शैतानले छुन सक्दैन, त्यति बेलामा यहुदी विश्वासीलाई पनि परमेश्वरले त्यो सुरक्षा प्रदान गर्नुहुनेछ। कारण त्यति बेलामा यहुदीहरूले पक्कै ख्रिस्ट येशूलाई विश्वास गर्नेछन् ठुलो सङ्ख्यामा। इतिहासमा यहुदीहरू जस्तो दुःख पाएको अर्को जाति छैन। हामीले परमेश्वरको अस्तित्व र व्यक्तित्वलाई अध्ययन गर्दाखेरि यहुदी जातिको अध्ययन गर्ने बित्तिकै बडो अनौठो प्रकारले त्यो कुरो देख्न सक्छौँ। संसारमा मिश्र अब्राहमको पालादेखि नै भनौँ र पछि मिश्र देशबाट यिनीहरूलाई मारिन सुरु गरिएको थियो। त्यसपछि बेबिलोनमा यिनीहरूलाई बेबिलोनभन्दा पर्सियाले र यिनीहरूलाई नाश गर्यो, बेबिलोनले यिनीहरूलाई नाश गर्न खोज्यो, ग्रिसले यिनीहरूलाई नाश गर्न खोज्यो, रोमले यिनीहरूलाई नाश गर्न खोज्यो, त्यसपछि इस्लामिक अम्पायरले यिनीहरूलाई नाश गर्न खोज्यो। अन्तिममा गएर ख्रिस्टियन राष्ट्रहरू युरोपमा यिनीहरूलाई नष्ट गर्न खोजियो। स्पेनदेखि लिएर फ्रान्सदेखि लिएर इटालीदेखि लिएर इङ्ल्यान्डदेखि लिएर जर्मनीदेखि लिएर युरोपका यी सानातिना त्यति बेला त अरू देश हङ्गेरीदेखि लिएर रुसले कहीँ छैन यहुदीहरूलाई नमारिएको। भारतले चाहिँ गरेको जस्तो लाग्दैन। भारतमा चाहिँ यहुदीहरू थोरै सङ्ख्यामा भए पनि पहिलादेखि नै बसोबास गरेका छन्। तर युरोपियन देशहरूमा कुनै देश छैन जसले यहुदीहरूलाई मारेको छैन। अन्तिम हाम्रो तत्कालीन इतिहास मार्ने देशमा आउँछ जर्मनी, जहाँ 60 लाखभन्दा बढी यहुदीहरू मारिएका थिए हाम्रै आँखाको सामनेमा हेर्दा हेर्दै। अनि यो 1340-50तिर आएको महामारी युरोपमा सबभन्दा ठुलो युरोपले सहेको महामारीमा त्यो आउँछ। युरोपको जनसङ्ख्या झनै सखा भएको थियो त्यो महामारीले। तर यहुदीहरू बचेका थिए र त्यो बेलामा सबै बचेनन्, तर अधिकांश यहुदीहरू मरेनन्। कारण त्यो मध्यकालीन युरोपमा पनि एकदमै त्यो अविकसित जातिहरू थिए, दिशापिसा जहाँ त्यहीँ गर्ने। तर यहुदीहरू मूसाको व्यवस्थालाई पालन गर्ने भएको कारण उनीहरूको एउटा हाइजेनिक राम्रो थियो। अहिले पनि तपाईँले
देख्दै हुनुहुन्छ हात धुनु, मास्क लाउनु इत्यादि गर्नु, यी कुराहरू त हजारौँ वर्ष पहिला मूसाले इजरायलहरूलाई गर्न लगाएको थियो। कसरी हात धुने, कसरी दिसापिसाब गरेपछि के गर्ने, कसो गर्ने। अनि त्यो ब्ल्याक डेथको बेलामा युरोपका क्रिस्चियनहरू अझै जङ्गली थिए, तर यहुदीहरू स्वास्थ्यमा बढी ध्यान दिने भएको कारण त्यो ब्ल्याक डेथमा धेरै यहुदीहरू बाँचे, तर क्रिस्चियनहरू मरेर गए। अनि यहुदीहरूको सङ्ख्या एकदमै कम मात्रामा अफेक्टेड भएको देखेपछि त्यति बेलाका युरोपियन इसाईहरूले भने ल यहुदीहरूले नै यो विष हालेको हो हामीलाई, यहुदीहरूले नै हामीलाई मारेको भनेर हजारौँ यहुदीहरू मारिए। त्यसपछि अब कुरानको कुरै छोडिदिउँ, कुरानले त सिधै भन्छ अन्त्यको समयमा यस्तो हुनेछ कि अन्त्य भनौँ यो कुरानकै इतिहासमा यहुदीहरूलाई जहाँ भेट्यो त्यहाँ मार्नु रे। यहाँसम्म कि यहुदीहरू यस्ता छन् कि कुनै रुखको पछाडि त्यो यहुदी लुकेको छ, ढुङ्गाको पछाडि त्यो यहुदी लुकेको छ भने त्यो ढुङ्गाले भन्ने छ ए मुसलमान आएर मेरो ढुङ्गा पछाडि लुकेको यहुदीलाई मार। रुखले भन्ने छ ए मुसलमान आएर यो मेरो रुखको पछाडि लुकेको। यस किसिमले इस्लामले पनि यहुदीहरूको खैरो खनेको छ। क्रिस्चियनहरूले यहुदीहरूलाई, रोमन क्याथोलिक चर्चले बल्ल बल्ल अहिले माफ माग्यो, तर त्यो समयमा परमेश्वरले सुरक्षा प्रदान गर्नुहुनेछ। यहुदी परमेश्वरका मानिस, यहुदी पनि अन्य जातिहरू पनि, यहुदी र क्रिस्चियन दुवै परमेश्वरका मानिसहरू हामी हौँ। दुवैको मुक्तिको लागि ख्रिस्ट कल्वरी क्रुसमा मर्नु भएको हो। तर ऱ्याप्चरमा विश्वास गर्नेहरूले के भन्छन् भने यहुदीहरूलाई मुक्तिको लागि प्रभुले क्रुस होइन अर्कै कभनेन्ट सुरु गर्नुभएको छ। त्यसकारण त्यो कभनेन्ट पुरा गर्न पृथ्वीबाट चर्च उठाइ लगाइनेछ, त्यसपछि बल्ल उहाँले यहुदीहरूलाई मुक्ति दिनुहुनेछ। यसकारण अर्को मुक्तिको कार्य प्रभुले गर्नुपर्नेछ यहुदीलाई। तर बाइबलले चाहे ग्रिक होस्, चाहे यहुदी होस्, चाहे अन्य जाति जोसुकै होस्, मुक्ति एउटै मात्रै बाटो हो, त्यो ख्रिस्ट येशू। र त्यो बेलामा धेरै यहुदीहरूले ख्रिस्ट येशूलाई विश्वास गर्नेछन् र तिनीहरूलाई प्रभुले सुरक्षा दिनुहुनेछ। अब यो 12 कुलमा एउटा कुल हराएको छ कि कसो भन्छ त्यो धेरै ठुलो कुरो होइन। मुख्य भन्न खोजेको कुरो यहुदीहरूले ख्रिस्टलाई विश्वास गर्नेछन् र त्यति बेला प्रभुले तिनीहरूलाई संसारमै अझै सायद केही समय रहनको लागि र 14 अध्यायमा ख्रिस्ट येशूसँग तिनीहरूको जम्का भेट हुनेछ, त्यो पछि हेरौँला। अब 9 पदबाट क्रिस्चियनहरू, गैर क्रिस्चियनहरू गैर यहुदीहरूले कस्तो प्रकारको अवस्थाबाट भएर जानेछ भन्ने कुरा हामी पढेर यसलाई विसर्जन गरौँला। 9 पद, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। अब येशू ख्रिस्टलाई जसरी यरुसलेममा स्वागत गरिएको थियो, अहिले यिनीहरू स्वर्गमा सिंहासनको सामनेमा आएका छन्। कहाँबाट भन्दाखेरि हरेक जाति, कुल, मानिस, भाषा, संसारभरिका र सेता पोसाक पहिरेका छन्। एउटा विजयी जुलुसका साथ तिनीहरू त्यहाँ छन् र 10 पद, तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। त्यो मुक्ति अनुभव गरेर आएकाहरूलाई फेरि त्यहाँ गएर मुक्तिको गीत गाउँदैछन्। अनि सिंहासन, धर्मगुरुहरू र 4 जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परि यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। प्रकाशको किताब अत्यन्तै सङ्गीतले भरिएको, गीतले भरिएको, सुन्दरताले भरिएको बडो गजबको एउटा चित्र हामी यहाँ देख्दैछौँ। स्वर्गदूत र मानिस दुवै मिलेर यो सिंहासनमा विराजमान हुने पिता, पुत्र र पवित्र आत्मालाई आराधना गरिएको यो गुन्जमान अवस्था हामी त्यहाँ देख्दछौँ। परमेश्वरको आराधना खाली मौखिक मात्रै होइन, यो जीवन जिउने शैली जीवनबाटै र सारा पृथ्वीले पनि गर्नेछ भन्ने कुराहरू पनि हामी हेर्न सक्छौँ। तर त्यहाँ अहिले यूहन्नाले जे सुन्दैछ त्यो हामीलाई बुझ्ने भाषामा लेख्दैछ। 13 पद, धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन्
र कहाँबाट आएका हुन्। अब त्यो भिड हरेक जाति वेशभूषाबाट आएकाहरू कहाँबाट आएका हुन्। अनि मैले के भन्छ धर्मगुरुले यूहन्नालाई सोध्छन् यी कहाँबाट आएका हुन् भनेर सायद लाग्यो होला। यूहन्ना पनि सङ्कष्टमा छ, चिन्छ कि सायद यूहन्नाले चिनेको पनि हुनसक्छ कतिलाई त्यहाँ। तरै पनि अनि मैले तिनलाई भने हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू धुमाको रगतमा धोएर सेता बनाएका छन्। अब त्यो महासङ्कष्टको समयमा निश्चित सङ्ख्यामा यहुदीहरू सुरक्षित हुनेछन्। सायद धेरै अरू यहुदी विश्वासीहरू पनि मारिनेछन्। तर यहाँनिर ख्रीष्ट येशूमा विश्वास गर्ने अर्को ठुलो भिड छ जसलाई शहीद हुनु परेको छ। अनि यो महासङ्कष्टबाट आएका हुन् भन्ने यो एउटा हुलका हुल आएका होइनन्, एउटा सिङ्गुलर आएका छन्, एक गरेर आएको कुरो त्यहाँ वास्तवमा उल्लेख गरेको छ। यसको मतलब त्यो बेलामा प्रत्येक व्यक्तिले जब ख्रीष्ट येशूमा आफ्नो विश्वासलाई थामिराख्नेछ उसले आफ्नो जीवन दिनुपर्नेछ। विश्वास गर्यो अथवा विश्वासी थियो, विश्वास गरेको खण्डमा धेरैले शहीद हुनुपर्नेछ र सायद अरू कति त सुरक्षित पनि होलान्। जसरी यहुदीहरूमध्ये कतिलाई प्रभुले सुरक्षा दिनुभएको छ भने अरूलाई पनि त्यो सुरक्षा दिनुहुनेछ। र प्रकाश 3:10 पनि त्यो कुरो मा आउनै लागेको सङ्कटमा तिमीहरू बचाइनेछौ, आई विल किप यु फ्रम द ट्रबल भनेर यो महासङ्कष्टबाट म तिमीलाई सुरक्षा दिनेछु भन्ने कुरा त्यहाँ पनि उल्लेख गरिएको छ। र यिनीहरू आउने कसरी आछन् भनेदेखि थुमाको रगतमा धोएका सेता पोसा अथवा कल्वरी क्रुसमा येशूको मृत्युमाथि गरिएको विश्वासले नै यिनीहरूलाई मुक्ति दिएको छ। माफ गर्नुहोला, बाहिर साह्रै कुखुराहरू कराइरहेछन्। 15 पद, यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्छन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। बडो गजबको अर्को दृश्य हामी देख्दैछौँ। मन्दिरको कुरो गरिएको छ, परमेश्वरको उपस्थितिले तिनीलाई शरण दिने कुरो गरिएको छ। हेर्दाखेरि देख्दैछौँ त्यो बेलामा अथवा अहिले पनि हुनसक्छ ख्रीष्ट येशूमा कसैले आफ्नो प्राण दिन्छ भने त्यो सिधै परमेश्वरको सिंहासनमा परमेश्वरको उपस्थितिमा पुग्दो रहेछ। त्यसै कारण धेरै इतिहासमा प्रभुको लागि आफ्नो ज्यान दिने व्यक्तिहरू जसै इग्नेसियस अफ एन्टियोक, उनलाई मृत्युदण्डको लागि एन्टियोकबाट रोमसम्म लामो यात्रा गरेको थियो। अनि जाँदाखेरि उहाँले धेरै पत्रहरू लेखेको छ मण्डलीलाई। रोमको मण्डलीलाई पनि एउटा पत्र लेखेको छ। रोममा प्रभावशाली विश्वासीहरूले इग्नेसियसको छुटकाराको लागि प्रयास गर्दै थिए। अनि उनले भन्छन् मलाई यो मौकाबाट चुक्न नदिनुहोस्। यो मेरो लागि, येशू ख्रीष्टको लागि मारिनु मेरो लागि अत्यन्त महत्त्व रहरलाग्दो कुरो हो। त्यसकारण प्रिय विश्वासी मित्रहरू, मेरो छुटकाराको लागि कृपया पहल नचालिदिनुहोस्। म ख्रीष्ट येशू सँगसँगै उहाँ जस्तै म मृत्युलाई अनुभव गर्न चाहन्छु भनेर पछि नभन्दै इग्नेसियसलाई सिंहहरूको खोरमा हालिएको थियो। र यहाँनिर पनि हामी देख्दैछौँ अन्त्यको समयमा यस्तो समय आउनेछ ख्रीष्ट येशूमा जसले विश्वास गरेको छ आफ्नो विश्वास बचाउन उसले आफ्नो प्राण गुमाउनु पर्नेछ। तर त्यसको फलस्वरूप ऊ सिधै परमेश्वरको उपस्थितिमा उहाँको उपस्थितिले त्यसलाई शरण दिनेछ। 16 पद, तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन। अब स्वर्गमा पनि भोक प्यास होला र भन्ने प्रश्न आउँछ हामीलाई। हामी जान्दैनौँ अहिले, तर यति थाहा छ एकजनाले यसरी भनेको छ, हामी मानिसहरू, अङ्ग्रेजी शब्द छ इन्फाइनाइट, इन्फिनिट भनेको कुनै पनि कुरा नचाहिने र कहिल्यै नसिद्धिने। मानव प्राणी इन्फिनिट होइन, अनन्त हो तर इन्फिनिट होइन। हामी आफैमा सेल्फ सफिसियन्ट छैनौँ। हाम्रा आवश्यकताहरू हुन्छन्, कारण आवश्यकता नै नभएको त परमेश्वर मात्र हुनुहुन्छ। गड इज इन्फिनिट, उहाँलाई कुनै आवश्यकता छैन। तर मानिस इज फाइनाइट, फाइनाइट व्यक्तिलाई आवश्यकता छ। तर
त्यो फाइनाइट व्यक्तिको आवश्यकता, अब नेपालीमा मैले यो ठेट शब्द पाएन फाइनाइट र इन्फाइनाइटको, त्यो फाइनाइट व्यक्तिको आवश्यकता छ भने पनि त्यसका पूर्ति चाहिँ इन्फिनिट छन्। परमेश्वरले अनन्तसम्म ती आवश्यकता पूर्ति गर्नुहुनेछ, जसले गर्दाखेरि यहाँ न त्यहाँ भोक छ न प्यास छ। सूर्यको रापले र प्रचण्ड तापले तिनीहरूलाई कुनै हानि गर्ने छैन, किनकि 17 पद, सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूको गोठालो हुनुहुन्छ। हुन त प्रभु अहिले पनि हाम्रो गोठालो हुनुहुन्छ, तर हामी त्यहाँ अन्तिम समयमा ख्रिस्ट येशू हाम्रो बीचमा परमेश्वरको उपस्थितिका साथसाथै हाम्रो वास्ता अनि फिक्री असल गोठालो। इजिकेल 34 अध्यायले पनि त्यही कुरो भन्छ। यूहन्ना 10 मा पनि प्रभुले त्यसलाई स्वीकार गर्नुहुन्छ कि मानिसले हामीलाई गोठालो दिन सक्दैन, बन्न सक्दैन, र अन्तिम गोठालो प्रभु नै हुनुहुन्छ। र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुने जीवनको पानी। अब यसका विभिन्न कुरो, पवित्र आत्माको र अनन्त जीवनको एउटा स्तर त्यहाँ देखिन्छ। र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। बडो गजबको अन्तिम वाक्यांश हाम्रो लागि। त्यसै कारण मैले भनेको छु, सङ्कष्टमा परमेश्वरले हामीलाई सुरक्षित पनि राख्न सक्नुहुन्छ। जसरी यहुदी विश्वासीलाई मोहर लगाउनु भयो, अब शैतानले छुन सक्दैन। अहिले पनि हामी सुरक्षित छौँ। पवित्र आत्माले छाप लागेको मानिसको जीवनमा शैतानले वास्तवमा अधिकार जमाउन सक्दैन। म भन्ने गर्छु, तपाईँ र मैले मौका दिएपछि मात्रै शैतानले हाम्रो जीवनमा मौका पाउँछ। अब कसरी शैतानलाई मौका दिन्छौँ, एफिसी 4 अध्यायले हामीलाई त्यहाँ बताएको छ। जब हामी पवित्र आत्माको फलले भरिएका हुनुको सट्टामा शरीरका अभिलाषाले भरिएका हुन्छौँ, शैतानको निम्ति ठाउँ दिन्छौँ, बल्ल त्यसले हाम्रो जीवनमा केही काम गर्ने मौका पाउँछ। नत्र भनेदेखि पवित्र आत्माले छाप मात्र होइन, हामी पवित्र आत्माले भरिएका परमेश्वरका मन्दिरहरू हौँ। त्यस्तै किसिमले त्यो बेलामा पनि प्रभुले यहुदी विश्वासीलाई जसरी सुरक्षा दिएछ, अरू विश्वासीलाई पनि सुरक्षा दिन सक्नुहुन्छ। तर कतिले चाहिँ अथवा ठुलो भिडले चाहिँ मृत्युलाई अँगाल्नु पर्नेछ। प्रभुको इच्छा नै त्यस्तो हुनेछ। त कहिलेकाहीँ हामी यसै संसारमा बस्दाखेरि पनि अरू मानिससँग जब हामी जीवन दाँच्दछौँ, उसलाई चाहिँ सब ठिक छ, मलाई मात्रै किन यस्तो भन्नुभयो भने तपाईँ र म निराशाको शिकार हुन्छौँ। तर जे छ प्रभु, तपाईँ मेरो जीवनमा जे गर्दै हुनुहुन्छ, म त्यसलाई सहर्ष स्वीकार गर्छु। ममा कुनै प्रकारको गुनासो छैन। म दुःखबाट भएर जानु परे पनि प्रभु म जान तयार छु। म सुखबाट भएर जानु परे पनि प्रभु म तयार छु। त्यस किसिमले हामी परमेश्वरलाई आफ्नो जीवनमा स्थान दिन्छौँ भने जीवित प्रभु येशू हाम्रो गोठालो, उहाँले हाम्रा स्वर्गमा मात्र आँखाका आँसु पुस्ने होइन, यसै संसारमा पनि प्रभु जीवित हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ स्वर्ग र पृथ्वी छुट्टियो, परमेश्वरको राज्य छुट्टिएको छ। होइन, परमेश्वरको राज्य एउटै हो। स्वर्ग उहाँको सिंहासन हो भनेदेखि पृथ्वी उहाँको पावदान। येशू ख्रीष्ट आज पनि हामीसँग हुनुहुन्छ। पवित्र आत्मा आज पनि हामीसँग हुनुहुन्छ। जीवनको पानी आज पनि हामीसँग छ। प्रभुले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने मका आओस्, म त्यसलाई जीवनको पानी दिनेछु। त्यसकारण मित्र, प्रकाश 7 अध्यायले हामीलाई सङ्कष्टमा प्रभुको सुरक्षा र केही गरी हामी सङ्कष्टबाटै भएर जानुपर्छ भने प्रभुको सान्त्वना हामीलाई दिएको छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।